दार्जिलिङ जिल्ला अन्तर्गत रेलिङ उच्चतर माध्यमिक विद्यालयकी छात्रा वैदेही राई कोलकातामा आयोजित राज्यस्तरीय एकल नाटक प्रतियोगितामा दोस्रो बन्न सफल भएकी छन्। वैदेहीले दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गरेर गएकी थिइन्। भारत सरकारको कला एवं सांस्कृतिक विभागको मुख्य आयोजनामा उच्चतर माध्यमिक तहसम्मका विद्यालयहरू लिएर प्रतियोगिताको आयोजना गरिएको थियो। कोलकाताको इस्टर्न जोनल कल्चरल सेन्टरमा भएको यो राज्यस्तरीय प्रतियोगितामा वैदेहीले दोस्रो स्थान ओगटेकी हुन्। स्मरण रहोस्, गत केही महिना अघि जिल्ला स्तरीय प्रतियोगितामा छनौट भएका दार्जिलिङ जिल्लाका 9 जना विद्यार्थीहरूले विभिन्न विधामा जिल्लालाई प्रतिनिधित्व गर्दै राज्य स्तरीय प्रतियोगितामा पुगेका थिए। जसमध्ये उनीहरूमा 3 जनाले उक्त प्रतियोगितामा पुरस्कार हत्याउन सफल भएका छन्।